बस्ती पवन खड्का यहाँहरू सँगै हार्मोनियम लेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियम लेसनको लागि मैले एउटा पुरानो लोकभाका निकै नै मार्मिक लोकभाका आमा रुदै गाउँबेसी मेलाइमा भन्ने लोकभाकालाई लिएको छु। सुरु गरौँ, आज सुरुमा एकचोटि बजाएर हेरिदिन्छु। सुरुमा यसमा प्रयोग भएका स्वरहरू एकपल्ट गरौँ। ग अन्डरलाइन म प नि अन्डरलाइन सा माथि थोप्लो रे माथि थोप्लो ग माथि थोप्लो अन्डरलाइन यिनै स्वरहरूमा आधारित छ। हाम्रो शिक्षु अभ्यास गरेर हेरौँ बिस्तारै गाउँदै। मैले सजिलो लागि यहाँ सरगम भने दायाँपट्टि चाहिँ गीत लेखिदिएको छु। गाउँ बेसी मेलैमा छोरो रुदै गोरखपुर रेलैमा आमा रुदै गाउँ बेसी मेलैमा छोरो रुदै विजयपुर आज आउला भोलि आउला वर्षौँ बीति गयो छोरो फर्के आउन भने आधी उमेर गयो बुढा बाबु छन् तिमलाई बोलाउँदैछन् दाजु भाइ दिदी बहिनी तिमलाई पर्खिरहेछन्। स्थायीका एक नम्बरकै सरगममा शब्दहरू अरू छ, शब्द एक नम्बर त्यसपछि त्यही आउँछ। छोरो रुदै विजयपुर
आज आउला भोलि आउला वर्ष बिति गयो मन आउला भनी नले गयो बुढा बाबु छेनबाट तिमीलाई बोलाउँदैछन् माई इष्टमित्र तिमीलाई पर्खिरहेछन् भर्खर मेरो भजन पनि निस्केको छ ओम नमः शिवाय हेरेर बढीभन्दा बढी सेयर गरिदिएर यहाँले सपोर्ट गर्नुहोला सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र घन्टी पनि साथमा बजाउनु होला ताकि मेरो हरेक लेसनहरू यहाँहरूसम्म चाहिँ हाल्ने बित्तिकै आओस् अनि केही सल्लाह सुझाव भए पनि अवश्य दिनुहोला मैले आजको लेसनबाट बिदा हुन चाहन्छु धन्यवाद।